कोभिड-19 को चपेटमा परेर सबै शैक्षिक संस्थानहरू बन्द भएको हुँदा कक्षागत पढाइ अथवा क्लासरुम टिचिङ सम्भव भएको छैन। यस्तो हुँदा हामीले अनलाइन टिचिङको व्यवस्था गरेका छौँ अनि स्कुलका सबै शिक्षक शिक्षिकाहरूले यस पहलमा काम गरिरहेका छन्। यसै सिलसिलालाई अघि बढाउँदै म लक्ष्मी गुरुङ राई, तिमीहरूको नेपाली विषयको शिक्षिका, कक्षा 7 को अथवा क्लास 7 को विद्यार्थीहरूको निम्ति पत्र लेखनमाथि अनलाइन टिचिङ गर्न लागिरहेकी छु। पत्र लेखन एउटा कला हो, इट इज एन आर्ट। सबैले असल पत्र लेख्न सक्दैनन् र असल पत्र लेख्नेले चाहिँ आफ्नो मनको भाव वा विचार असल रूपमा सजिलै व्यक्त गर्न सक्छन्। 10औं श्रेणीको बोर्ड एक्जामिनेसनमा पत्र लेखनमाथि एउटा अनिवार्य प्रश्न यानि कम्पल्सरी क्वेसन आएको हुन्छ, जो 120 शब्दहरू यानि 120 वर्ड्समा लेखिन पर्छ अनि जसको निम्ति 7 अङ्क 7 मार्क्स राखिएको हुन्छ। यसकारण नानीहरू, तिमीहरू अहिलेदेखि नै असल पत्र लेख्ने प्रयास गर। पत्र विशेषतः 3 प्रकारका हुन्छन्। 1 सामाजिक पत्र, 2 व्यापारिक पत्र र 3 सरकारी पत्र। आज म 7औं श्रेणीका विद्यार्थीहरूलाई सामाजिक पत्र बारे केही भन्न चाहन्छु। सामाजिक पत्रका कतिपय रूप छन्, जस्तै आफन्तहरूका पत्र, बधाई पत्र, शोक पत्र, परिचय पत्र अनि निमन्त्रण पत्र। आफूदेखि टाढामा बसेका आफन्तहरू वा इष्टमित्रहरूलाई व्यक्तिगत रूपमा भेट हुन नसक्दा अनि पत्रद्वारा आफ्नो भाव पोख्न पर्दा सामाजिक पत्र लेखिन्छ। पत्रमा चाहिँदो कुरा सरल अनि शुद्ध भाषामा लेखिन पर्छ अनि अनुच्छेद ठिकसँग छुट्याएको हुनुपर्छ। अनुच्छेद भनेको प्याराग्राफ। पत्रको मुख्य अङ्ग पनि यही हुन्छ र यो आफूले व्यक्त गर्नुपर्ने विषय अनुसार कोही लामो र कोही छोटो हुन सक्छ। व्यक्तिगत पत्रका 5 मुख्य अङ्ग हुन्छन्। पत्र पठाउनेको ठेगाना र तारिख, पत्र पाउनेलाई सम्बोधन, पत्रमा लेखिनुपर्ने मुख्य कुराहरू जसलाई बडी अफ द लेटर पनि भनिन्छ अनि जुन कुराहरू अनुच्छेद, फेरि भन्छु, प्याराग्राफ छुटाएर लेखिन पर्छ। पत्रको अन्त अनि खाममा लेखिने ठेगाना। उदाहरणको निम्ति मैले एउटा पत्र तयार पारेकी छु। मातालाई पुत्रको पत्र यानि छोराले आमालाई चिठी लेखेको र यसमा छोरा मोहनले आमालाई चिठी लेख्दैछ र पत्रको प्रथम भाग पत्र पठाउनेको ठेगाना र तारिख जुन चाहिँ पन्नाको टुप्पोमा दाहिनेपट्टि लेख्नुपर्छ। यो हो नम्बर 1 यानि मोहनको ठेगाना रहेछ टासी नामग्याल अकादमी, गान्तोक, पूर्व सिक्किम अनि मिति वा तारिख डेट रहेछ 2 जुन। उसले चाहिँ 2 जुनमा चिठी लेखेको र तिमीले आफ्नो अनुसार कुन दिन चिठी लेख्छौ त्यही दिनको मिति यानि तारिख दिनुपर्छ र यहाँ तिम्रो एकदमै पुरा एड्रेस चाहिँ तिमीले दिनु पर्यो। यो भयो पत्र पठाउनेको ठेगाना र तारिख। अब अर्को आउँ पत्र लेखिनेलाई सम्बोधन। यहाँनिर जुन चाहिँ दिएको छ पूजनीय माताजी सेवा ढोक, यहाँ तिमीले आदरणीय आमा नमस्कार लेख्न पनि सक्छौ र यो भयो दोस्रो अङ्ग, यो पूजनीय माताजी सेवा ढोक। र अब आउँछ यो एउटा चाहिँ कुरा याद राख, जहाँनिर तिमीले आफ्नो एड्रेस लेख्छौ यता चाहिँ पुरै ग्याप ब्ल्याङ्क राख्नु पर्यो र यहाँनिर 2 जुन 2020 लेखेको छ। अब यहाँ सिधा हेर र त्यसको मुनिको एउटा लाइन चाहिँ ग्याप राख्नु पर्यो, यहाँ खाली राख्नु पर्यो। अर्को लाइनदेखि चाहिँ तिमीले पत्र लेखिनेलाई सम्बोधन गर्नु पर्यो। यो भयो नम्बर 2। त्यसपछि पत्रमा लेखिने कुरा, यो जुन चाहिँ पत्रमा लेखिने कुरा छ यानि अनुच्छेदमा यानि प्याराग्राफमा लेखिनुपर्छ र यो चाहिँ विषय
कुन विषयमा चाहिँ तिमीले पत्र लेख्दैछौ यो चाहिँ प्याराग्राफमा वा अनुच्छेदमा छुट्याएको छ। र अनुच्छेद सुरु गर्दाखेरि जहिले पनि याद राख अगाडि अलिकति तिमीले ठाउँ छोड्नुपर्छ। जस्तो यहाँनिर ठाउँ छोडेको छ, यो ठाउँ छोड्नुपर्छ। र मैले लेखेको चिठी हेर, तपाईँको पत्र हिजो पाएँ, असाध्य खुसी लाग्यो। पत्र पढेर घरको साह्रै सम्झना आयो। हुन त म यहाँ आएको 1 महिना मात्र भयो, तैपनि मलाई घर छोडेको धेरै महिना भए जस्तो लाग्दैछ। तर पढाइको निम्ति यति दुःख सहन मलाई स्वीकारै छ। अब यो एउटा प्याराग्राफ सक्यो। अर्को प्याराग्राफमा आउँदा फेरि अलिकति जग्गा छोडिदेऊ र यहाँ छ कसरी सुरु हुन्छ। यहाँको छात्रावास राम्रो छ। छात्रावास भनेको यानि होस्टेल। खानापिना पनि राम्रो छ। गुरुहरूले हाम्रो खुबै ख्याल गर्छन् र हाम्रो पढाइ पनि राम्रै हुँदैछ। अर्को महिना हाम्रो परीक्षा हुन्छ र म अहिले जोड तोडले पढ्दैछु। मेरो पढाइको निम्ति सुर्ता गर्नु पर्दैन। यहाँ सक्यो। र अर्को अनुच्छेद आउँछ। फेरि यहाँनिर अलिकति ठाउँ छोडिदेऊ। परीक्षा सकेपछि हाम्रो स्कुलमा एउटा नाटक हुने भएको छ, जसको निम्ति म पनि छनौट भएको छु। छनौट भनेको मलाई पनि चुज गरेको छ। नाटकमा भाग लिने मलाई पनि अति नै रहर इच्छा छ र यदि तपाईँहरूको अनुमति भए म गुरुहरूलाई नाटकमा भाग लिने स्वीकृति दिन चाहन्छु। यसोसले भनेको यस कारणले तपाईँहरूको आज्ञाको प्रतीक्षामा छु। अब यो 3वटा अनुच्छेदमा बाँडिएको छ। र फेरि हेर यहाँनिर यो चाहिँ चिठीको अन्तिम भाग हो, यानि पत्रको अन्त। अहिलेलाई यतिमै पत्रान्त गर्दैछु, यानि पत्रलाई अन्त गर्दैछु। बुवालाई मेरो ढोक छ र भाइलाई प्यार आशिष, तपाईँको प्यारो छोरो मोहन। र यस्तो प्रकारले चाहिँ पत्रको अन्त हुन्छ। र एउटा चाहिँ याद राख्नुपर्ने कुरा हो, यो प्याराग्राफमा हेर, यहाँनिर प्याराग्राफमा पढ्दाखेरि घरको कुरा छ, अर्को प्याराग्राफमा छ तिम्रो छात्रावासको कुरा छ, अर्को प्याराग्राफमा छ नाटक सम्बन्धी। र यस्तो प्रकारले चाहिँ तिमीहरूले चाहिँ प्याराग्राफ यानि अनुच्छेद छुट्याएर पत्र लेख्नुपर्छ। अब यो भयो। र अन्तिममा छ खाममा लेखिने ठेगाना। मैले यहाँ एउटा बनाएर रेडी पारेको छु तिमीहरूको लागि। अब यो खाम, अब तिमीहरूले ज्यादा खाम पनि आजकल देख्दैन होला, तर पनि याद राख यो खाम यानि एन्भलपमा चाहिँ यो दाहिनेपट्टि जहाँ खोलिन्छ त्यो साइडमा चाहिँ तिमीले यो खोल्ने जुन चाहिँ साइड छ त्यहाँ चाहिँ जसलाई तिमीले चिठी लेख्दैछौ, जस्तो मोहनले आमालाई चिठी लेख्दैछ। सेवामा भनेको 2, श्रीमती विद्या राई, VC गन्जुलामा पद, साक्योङ, दक्षिण सिक्किम। र यहाँ चाहिँ पिनकोड नम्बर लेख्न पनि जरुरी छ। र आजकल चाहिँ के छ भने एन्भलपमा तिमीले यहाँनिर जसलाई चिठी लेख्दैछौ उसको एड्रेस ठेगाना हुन्छ भने अब तिम्रो जस्तो मोहन राई भनेर चाहिँ टासी नामग्याल एकाडेमी गान्तोक सिक्किम भनेर चाहिँ पिनकोड सहित यहाँ पनि एड्रेस हुन्छ। प्रेषक यानि सेवामा भनेको 2, प्रेषक भनेको चाहिँ फ्रम, यसरी लेखिन्छ। अब तिमीहरूले एक्जाममा चाहिँ यसरी अब एन्भलप तिमीहरूलाई दिँदैन पनि, लगेर पनि जान्दैनौ। र यसमा चाहिँ तिमीले यसरी यहाँनिर ठुलो एन्भलप बनाउनु, एन्भलप बनाएर चाहिँ यहाँनिर जसलाई चिठी लेख्दैछ यता लेख्नु, अनि जसले चिठी लेख्दैछ यहाँ लेख्नु। किन भनेर भन्दाखेरि चाहिँ यो कुरा चाहिँ किन भन्दाखेरि चाहिँ यदि चिठी पाएन भने पनि तिमीलाई फेरि त्यो चिठी फर्केर आओस् वा तिमीले पाओस् भनेर चाहिँ यो चिठीमा चाहिँ तिम्रो एड्रेस वा ठेगाना पनि दिएको हो। कुरालाई लिएर यानि पत्र लेखनलाई लिएर तिमीले आफ्नो पुस्तक व्याकरण परिचयको 143 देखि 146 पृष्ठ सङ्ख्यामा हेर्न अनि पढ्न सक्छौ। र यदि यसमा कुनै प्रश्न भए तिमीले मेरो इमेल आइडीमा सम्पर्क गर्न सक्छौ। र जुन इमेल आइडी मैले पहिला नै वाट्सएप ग्रुपमा पठाइसकेकी छु। र आजको असाइनमेन्ट यानि प्रश्न छ जो तिमीहरूले बाई 12 जुन वा 12 जुनसम्म मलाई पठाइसक्नुपर्छ। र त्यो असाइनमेन्ट हो, लकडाउनको कारण तिमीले भोग्नु परेको समस्याहरू बारे आफ्नो
टाढामा बस्ने साथीलाई एउटा पत्र लेख। म फेरि भन्छु, लकडाउनको कारण तिमीले के कस्ता समस्याहरू भोग्नु परिरहेको छ, यसलाई लिएर टाढामा बस्ने साथीलाई एउटा पत्र लेख।